नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी कोरोनाको संक्रमणको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज अहिलेसम्मकै धेरैजनालाई संक्रमण भएको छ, 2700लाई संक्रमण भएको छ। काठमाडौँ उपत्यकामा त संख्या हट्टै बढेको छ। आज निको पनि धेरैजनालाई भएको छ, उपचारपछि घर फर्कनेहरू पनि धेरै छन् आज। त्यसैले आजको कार्यक्रममा हामी कोरोना रोकथामको लागि सरकार कहाँ चुक्यो, सरकार कति सफल, सरकार कति असफल भन्ने बारेमा पनि चर्चा परिचर्चा र बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा। तपाईँ सबैलाई थाहा छ, यतिखेर प्रदेशको नामको कुरा गर्दा, राजधानीको कुरा गर्दा प्रदेश नम्बर 5ले राजधानी दाङको देउखुरीमा तोकिसकेपछि, प्रदेशको नाम लुम्बिनी राखिसकेपछि नेपाली कङ्ग्रेसले आन्दोलन सुरु गरेको छ। प्रतिपक्ष सडकमा आएको छ र उनीहरूले भनेका छन् अहिलेको अवस्थामा सत्तारूढ दलले दुईटाइको दम्ब देखाएर जसरी छलफल नगरिकन सरकारले आज गरेको निर्णय हामी मान्दैनौँ भनेर उनीहरूको तर्क बाहिर आएको छ। त्यहाँ आन्दोलन सुरु भएको छ र रूपन्देही नै राजधानी हुनुपर्छ भनेर नेपाली कङ्ग्रेसले आन्दोलन गरिरहँदाखेरि सत्तारूढ दलका नेताहरू र शक्तिशाली महासचिव विष्णु पौडेल भने मौन हुनुहुन्छ। उहाँ बुटोल राजधानी हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। शङ्कर पोखरेलले बाजी मार्नुभयो, उहाँले दाङको देउखुरीलाई राजधानी बनाउनु भएको छ। अब के होला त सत्तारूढ दलभित्रको द्वन्द्व? बाजी मार्नुभयो मुख्यमन्त्रीले, अब महासचिवले के गर्नु होला त हेर्न बाँकी छ। यसबारे पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर चर्चा गर्दैनौँ। र वामदेव गौतम अझै पनि सकसमा हुनुहुन्छ। आज पनि सर्वोच्च अदालतले निर्णय गर्न सकेन। आज बहस भयो, अब बुधबार सारिएको छ। बुधबार कस्तो निर्णय आउला त हेर्न बाँकी छ। वामदेव गौतम मन्त्री बन्न पाउनु होला, अदालतले साँच्चीकै ढोका खोलिदिएला। सबैको ध्यान अब त्यतातिर गएको छ। बुधबारसम्मको लागि मन्त्रीमण्डल पुनर्गठन पनि टरेकै हो त। प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले मन्त्रीमण्डल पुनर्गठन गर्नु होला? पार्टीभित्र विवाद छ र पछिल्लो नियुक्तिलाई लिएर नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद बढिदिएको छ। र आज प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा बालुवाटारमा छलफल भयो। भोलि सचिवालयको बैठक बोलाइएको छ। सचिवालयको बैठकमा साँच्चीकै के होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी भोलि विशेष खुलासा गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टीभित्रको द्वन्द्व र विवादको कुरा गर्दाखेरि। अब साँच्चीकै नियुक्ति किन भयो त? मुख्य सचिवको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, शङ्करदास बैरागी आउनुभयो, त्यसमा विमति छैन। तर राजदूतमा किन युवराज खतिवड़ालाई बनाइयो अमेरिकाको? किन सिफारिस गरियो? यतिखेर नेपाल कम्युनिस्ट पार्टीभित्र झगडाको बिउ त्यतातिर केन्द्रित भएको छ। युवराज खतिवड़ालाई प्रधानमन्त्रीले किन मन पराउनु भयो त? उहाँलाई धेरै पटक प्रधानमन्त्रीले जिम्मेवारी दिनुभएको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, राष्ट्र ब्याङ्कको गभर्नरदेखि, सांसददेखि, अर्थमन्त्रीदेखि आफ्नो आर्थिक सल्लाहकारसम्म ल्याउनु भयो र फेरि अमेरिकाको राजदूत बनाउनु भएको छ। पार्टीभित्र द्वन्द्व छ, विवाद छ। यसबारेमा प्रचण्डले मुख खोल्नु भएको छैन र अन्य नेताहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। आज हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। आज हामी देशको राजनीतिको कुरा गर्दाखेरि, हामी आज देशको विकास र समृद्धिको कुरा गर्दाखेरि वर्तमान सरकार कहाँ चुक्यो, प्रतिपक्ष दलले कसरी हेरेको छ, नेपाली कङ्ग्रेसले विशेष अधिवेशनको माग गरेको छ। अब अर्को तेस्रो शक्ति, तेस्रो दल जनता समुदाय पार्टीले साँच्चीकै अब के गर्ला, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकार तयार भएको छैन। उहाँ अनसनमा हुनुहुन्छ र अनसन तोडाउन सरकारले कुनै पनि पहल गरेको छैन, खालि आह्वान मात्रै गरेको छ। अनसन स्थगन गर्नको लागि गोविन्द केसीले म स्थगन गर्दिनँ भनेर घोषणा गरिसक्नु भएको अवस्थामा के होला? आज हामी त्यसबारेमा अलिकति कुराकानी गर्छौँ। डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकारले के गर्नु पर्ला भन्ने बारेमा आज हामी विषयवस्तुमा अलिकति खुलासा गर्दैछौँ। त्यसैले आज हामी धेरै विषयवस्तुको कुराकानी गर्दैछौँ। हाम्रो बिचमा आज एउटा विशेष व्यक्तित्व हुनुहुन्छ नेपाली राजनीतिमा, तपाईँहरू सबैले चिनेको, जानेको, बुझेको, राष्ट्रिय नेताको रूपमा परिचित जनता समुदाय पार्टीका शीर्ष नेता राजेन्द्र महतो हुनुहुन्छ। म केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा जनता समाजवादी पार्टीका शीर्ष नेता पूर्व स्वास्थ्य मन्त्री राजेन्द्र महतो हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। राजेन्द्र महतोजी, धन्यवाद। सबैको ध्यान तपाईँको पार्टीतिर छ। तपाईँले पार्टीकरण गर्नुभयो, तर किन समायोजन गर्न सक्नु भएन? किन संस्थागत गर्न सक्नु भएन? तपाईँहरू कहाँ रुममा लिनुभयो? हलो कहाँ अड्क्यो? आज नेपाली जनतालाई बताउनुहोस् त। कतै अर्का छैन। भर्खर त पार्टी एकता भएको छ। लकडाउनको बिचमा हामी पार्टी एकता गऱ्यौँ र त्यही बिचमा प्रक्रिया पनि पुरा गरेका छौँ। भर्खर भनौँ नि, यो कोरोना महामारी त सकिएकै छैन, अहिले पनि यो छँदैछ।
तर अहिले खुला चाहिँ वातावरण चाहिँ भएको छ अनि खुला रूपले काम गर्ने वातावरण अब चाहिँ बन्दै छ। त्यसैले समायोजनका गृह कार्यहरू लगभग हामी गर्दैछौँ र त्यो अब मलाई लाग्छ जति कामहरू रोकिएको छ त्यो चाहिँ अब खुला वातावरण भइसकेपछि त्यो चाहिँ चाँडैभन्दा चाँडै चाहिँ समायोजनवाला काम हाम्रो अगाडि बढ्छ। हामी निर्देशिका बनाइसकेका छौँ, त्यो गाउँ गाउँ पठाइसकेका, जिल्ला जिल्ला गइसकेका छ। अब केन्द्रीय समिति निर्माण गर्ने काम त्यसो गृह कार्य केन्द्रीय समिति निर्माण हुन सकेन। जस्तो तपाईँहरूले 384 जना सिफारिस गर्नुभएको छ, 325 जना केन्द्रीय समिति राख्नुपर्छ, कसरी कुरा मिल्छ भन्नुहोस् त? 701 को केन्द्रीय समिति बनिरहेछ, त्यो हामी चाँडै केन्द्रीय समिति घोषणा गर्छौँ। कार्यकारिणी समितिको जिम्मेवारी साथीहरूको जिम्मेवारी बाँड्न बाँकी छ, त्यो पनि चाँडै हुन्छ। सङ्घीय परिषदको निर्माण गर्न बाँकी छ, त्यो पनि हुन्छ र प्रदेश समितिहरूको समायोजन गर्न बाँकी छ, त्यो हामी जिम्मेवारी तोक्छौँ र यति विभाग र के अरे वर्गीय सङ्गठनहरू पनि त्यो निर्माण गर्न जरुरी छ केन्द्रीय स्तरको। यी कामहरू हामी चाँडैभन्दा चाँडै गर्ने गृह कार्यमा लागेका छौँ र यो चाँडै हुन्छ, यो धेरै चाँडै हुन्छ भयो। त्यसपछि तपाईँको जिल्लातिर समायोजन र पालिकातिर समायोजन हुन्छ। यो अब चाहिँ अलिकति सहज बात। केन्द्रीय समिति कहिलेसम्म निर्माण हुन्छ? ठ्याक्कै आज मिति घोषणा गरिदिनुहोस् राजेन्द्र महतोजी। हलो त त्यहीँ अड्किरहेछ होइन, समायोजन प्रक्रियामै विवाद छ, कुरा मिलेको छैन। नै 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 त कुनै विवाद छैन। अब गर्दाखेरि त स्वाभाविक हो नि त, अलिअलि त हुन्छ नि। किनभने हेर्नुहोस् 700 को केन्द्रीय समिति हाम्रो थियो, त्यसलाई झारेर 350 मा गर्नुपर्ने अनि धेरै सर्ट गर्नु पर्यो नि त, अलि अप्ठ्यारो भयो नि त। त्यस्तै समाजवादीको पनि 431 को त्यसलाई पनि झारेर 350 मा गर्नुपर्छ, उनीहरूले पनि त्यो गृह कार्यहरू हामी गरिरहेका थियौँ, लगभग सकिएको छ। मलाई लाग्छ चाँडै 5-10 दिनभित्र चाहिँ 1-2 सप्ताहमा यो कामहरू हाम्रो। भागभन्दा नमिलेको कहाँ भन्नुहोस् न? होइन, त्यो सङ्ख्यामा त्यो सबै मिलिहाल्छ, त्यो त्यस्तो छैन, त्यो सबै मिलिहाल्छ। मिल्छ? नेताहरूको बिचमा मनमुटाव छैन? छैन, त्यस्तो छैन। पछिल्लो समय अनिल झाले पनि असहमति व्यक्त गरिरहनु भएको छ। ठिकै छ नि, उहाँहरूको प्रतिक्रिया बाहिर आछ। लोकतन्त्रमा हाम्रो मान्छेलाई चाहियो, यति सिट चाहियो केन्द्रीय समितिमा, त के गुनाह कसरी समायोजन गर्न सक्नुहुन्छ? के गुनाह भयो त? आफ्नो कुरा पार्टीभित्र राख्यो भने त्यसलाई अन्यथा लिइहाल्नुपर्ने जरुरी छ र? होइन, व्यक्तिको मान्छे राख्ने कि पार्टीमा काम गरेको अनुभवी मान्छेलाई तपाईँहरू केन्द्रीय सदस्य बनाउने? ठिक छ, भागभन्डामा जाने कि पार्टीको कुनै साथीले कुनै मापदण्ड बनाउनु भएको छ केन्द्रीय समिति रहने साथीहरूको? त्यो स्वयं पुरै मापदण्ड बनाइन्छ। त विभिन्न साथीहरूले आफ्नो क्लेम गर्दाखेरि त्यसलाई अन्यथा लिइहाल्नु पर्छ। विवादको विषय होइन, लोकतन्त्रमा आफ्नो विचार राख्न पाइन्छ, आफ्नो माग पनि गर्न पाइन्छ। तर जे समझदारी, लास्टमा जे समझदारी हुन्छ, जे निर्णय हुन्छ, त्यही अनुसार हामी जाने हो र त्यो हामी निर्णय प्रक्रियामा जान्छौँ। होइन, एक अघि तपाईँ अध्यक्ष बन्ने कुरा थियो, तपाईँले अध्यक्ष बन्न उपेन्द्र यादवलाई सहयोग गर्नुभयो, महन्त ठाकुरलाई अध्यक्ष बनाउनु भयो। 2 जना अध्यक्ष हुनुहुन्छ तपाईँको पार्टीभित्र। तपाईँ संसदीय दलको नेता बन्ने कि डाक्टर बाबुराम भट्ट बन्ने? त्यतातिर पनि अहिले बहस सुरु भएको छ। अब तपाईँ वरिष्ठ नेता पार्टीको, अब राजेन्द्र महतो जनतालाई बताइदिनुहोस्। ऋषिजी, यो तपाईँ यो टेलिभिजनमा यो छलफलको विषय होइन के? होइन, राष्ट्रिय पार्टी हो नि त तपाईँको पार्टी त। आज त्यस्तो शक्ति हुन्छ नेपाली राजनीतिमा। राष्ट्रिय पार्टीको मतलब पार्टीभित्र गर्ने छलफल र गर्ने कामहरू यहाँ टेलिभिजनको इन्टरभ्यूमा चाहिँ गर्ने, त्यो चाहिँ मिल्दैन। त्यसैले यी पार्टीका एजेन्डाहरू हुन्। हामी पार्टीभित्र बसेर यी सबै कार्यविभाजन हाम्रो हुन्छ, तलदेखि माथिसम्म सबै कार्यविभाजन हामी गर्छौँ। सबै नेताको कार्यविभाजन हुन्छ, त्यो सबै आरामसँग भइहाल्छ, त्यो समझदारीसँग भइहाल्छ, त्यो चिन्तै नलिनु। तपाईँको पार्टीमा धेरै नेता छन् त, नेताहरू त बेरोजगार भयो नि त राजेन्द्र महतोजी। ओहो, यही त हो। अल्टर वैकल्पिक शक्ति बनाउनु छ यो देशमा। त वैकल्पिक शक्ति बनाउनलाई त नेताहरू धेरै भयो भने वैकल्पिक शक्ति बन्ने हो। त्यसैले नेताहरू धेरै हुनुको त्यो लक्षण हो। अब यो देशको वैकल्पिक जनताले खोजेको हो, कम्युनिस्ट र काङ्ग्रेसको विकल्पमा एउटा शक्ति खोजेको हो, विकल्प खोजेको हो। त्यो विकल्प दिनलाई यो सबै कम्युनिस्ट र काङ्ग्रेस बाहेकका सम्पूर्ण शक्ति चाहिँ इकट्ठा भएको छ नि। यसमा त सारा अधिकार, पहिचान, सुशासन, समृद्धि चाहने सबै चाहिँ गोलबन्द भएको छ नि त। नि नेता कार्यकर्ता जति बढी भयो त्यति, तर जिम्मेवारी त दिनु पर्यो, नेताहरूले पाउनु पर्यो अधिकार त, बाँडफाँड त हुनु पर्यो नि त। सबै अधिकार हामी पुरै केन्द्रीय समितिको सदस्यहरूले बाँडफाँड गर्नेवाला छौँ। सारा केन्द्रीय समितिको समेतलाई
हामी जिम्मेवारी बाँडफाँड गर्नेवाला छौँ। कसैलाई काम थुप्रो छ, सबै काम हामी साथीहरूलाई बाँड्छौँ र सबै मिलेर चाहिँ हिमाल पहाड तराई मधेसमा यो विकल्पको निर्माण कसरी गर्ने, कसरी यो मिसनलाई इस्युलाई अगाडि बढाउने, कसरी सङ्घर्षलाई अगाडि बढाउने, लक्ष्य कसरी प्राप्त गर्ने, जनताले खोजेको परिवर्तन कसरी उपलब्ध गर, कसरी संस्थागत गर्ने, यी सबै कुराको लागि तपाईँ शक्तिशाली नेता हो, तर पनि अहिलेको अवस्थामा पार्टीभित्र पदको कुरा गर्दाखेरि तपाईँको चाहिँ पोजिसन त कमजोर छ नि त फेरि पनि राजेन्द्र महतोजी। आज उपेन्द्र यादव शक्तिशाली बन्नुभयो, तपाईँलाई टेर्नुहुन्न उहाँले पार्टीभित्र। यो मेरो आग्रह तपाईँले के छ भने पार्टीभित्रको यो कुराहरू यहाँ गर्न उचित हुँदैन। हामी पार्टीमा सबै आफ्नो जिम्मेवारी वहन गर्ने हो र एकता गर्दाखेरि सबैले आफ्नो ठाउँमा जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी बाँड्नुपर्छ र त्यो जिम्मेवारी हामी बाँटेका हौँ, हामी आपसमा बाँटेका हौँ। अनि सबै चाहिँ अध्यक्षै बने होइन, उपेन्द्र यादवले जे भने तपाईँको पार्टीमा त्यही हुन्छ आज राजेन्द्र महतोजी। त्यो पार्टी अध्यक्ष त हुनुपर्छ नि त, हुनु पर्दैन। फेरि कसैले एकजनाले भनेर केही पनि हुँदैन, संस्थागत निर्णय हुन्छ। पार्टीको संस्थागत निर्णय अनुसार नै पार्टी चल्छ। एकजना भनेर केही पनि, यो लोकतान्त्रिक पार्टी हो, एकजनाले भने म चाहे कोही चाहिँ एकजना भनेर हुँदैन। हामी जे गर्छौँ सबै सहमत भएर छलफल गरेर लोकतान्त्रिक प्रक्रिया अपनाएर निर्णय गर्छौँ, त्यो चाहिँ होइन। तपाईँलाई साथ दिने नेताहरू पनि अहिले उपेन्द्र यादवतिर लाग्नुभयो धेरै जसो त मैले देखिरहेको छु त्यता। तपाईँ यी कुराहरू नगरे राम्रो हुन्थ्यो। महेन्द्र यादव, राजकिशोर यादव, अनिल झा, धेरै नेताहरू अहिले उपेन्द्र यादवको ग्रुपमा जानु भएको छ। तपाईँले संरक्षण गर्न सक्नुहुन्छ। पार्टीको पक्षमा छन्, सबै नेता पार्टीको पक्षमा काम गरिरहेको छ। तपाईँले यी शब्दहरू प्रयोग नगरे राम्रो। यो चाहिँ त्यस्तो केही पनि होइन, जुन पार्टीभित्रको तपाईँ गरिराख्नु भएको छ त्यस्तो केही पनि होइन। तपाईँहरूको बिचमा असन्तुष्टि छैन उपेन्द्र यादवको कार्यशैलीलाई लिएर, क्रियाकलापलाई लिएर? पनि यो डिबेटको लागि तपाईँ यहाँ बोलाएको हो? यो त समय बर्बाद गर्ने न हो, त्यस्तो केही पनि छैन। जुन तपाईँले जुन भन्न खोज्नु भएको त्यस्तो केही पनि छैन। पार्टीमा लोकतन्त्र छ, पार्टीमा लोकतान्त्रिक प्रक्रिया अनुसार आफ्नो विचार राख्न पाउँछ, सबै नेताले आफ्नो विचार राख्न पाउँछ, राखिरहेको छ। विचार राख्दैमा असहमति विरोध भनेर मान्नु हुँदैन नि, त्यो कसैले पनि मानेको छैन र हामी मान्नु पनि हुँदैन। तपाईँ एकल अध्यक्षको पक्ष हुनुहुन्छ, दुईजना अध्यक्ष हुनुहुन्छ तपाईँको पार्टी, महन्त ठाकुर, उपेन्द्र यादव। पार्टी एकता हुँदाखेरि त्यो मिलाइन्छ, त्यो मिलाउनुपर्छ। त्यो चाहिँ दुईवटा पार्टी एक भएपछि दुईटी पार्टीबाट एकजना हामी राख्यौँ, दुईवटा अध्यक्ष बनायौँ र महाधिवेशनसम्म हामी त्यो राख्छौँ। महाधिवेशनमा गएर एउटा महाधिवेशनपछि एकल नेतृत्व जान्छ पार्टी। त्योभन्दा पहिले राजेन्द्र महतोजीको सम्भावना छ। त्योभन्दा पहिले हाम्रो विधान अधिवेशन हुन्छ र विधान अधिवेशनमा जस्तो हामी विधान बनाउँछौँ त्यही अनुसार हुन्छ। र मलाई लाग्छ विधान अधिवेशनपछि एकल नेतृत्वमै नै पार्टी जाने होला। त्यसो भए मलाई पार्टीभित्रको कुरा तपाईँले धेरै नगर्नुहोस् भन्नुभयो होइन? पार्टी तपाईँको एक भएर जान्छ, पार्टी आन्तरिक द्वन्द्व र विवादमा फस्दैन। ऋषिजी, पार्टीको आन्तरिक कुरा यो टेलिभिजनको प्लेटफर्ममा कुरा गर्ने तर पछिल्लो समय पार्टीको आन्तरिक द्वन्द्व र विवादको बारेमा बहस सुरु भएको छ। नेपाली कङ्ग्रेसको, नेपाल कम्युनिस्ट पार्टीको, नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीको तुर्नेलाई छोडिदिनुहोस्। त हामी हाम्रो पार्टीमा तुर्न ल्याउनुहोस् कि त्यो रोग हाम्रो पार्टीमा त्यो रोग नआओस् हामीले चाहेका हौँ। त्यो रोग आउन पनि हामी दिँदैनौँ र एउटा लोकतान्त्रिक तरिकाले समझदारीको हिसाबमा हामी पार्टी अगाडि वैकल्पिक शक्ति बनाउनु छ। त्यसैले त्यो चाहिँ तपाईँले भने जस्तो कम्युनिस्ट कङ्ग्रेसको रोग चाहिँ तपाईँको पार्टीमा मारोग आउँदैन, विवादको मारोग छैन, नेताहरूको बिचमा मन मिलेको छ। बिल्कुल बिल्कुल बिल्कुल। त्यसो भए संसदीय दलको नेता तपाईँ नै बन्नुहुन्छ, डाक्टर बाबुराम भट्टराई, खुलासा गर्नुहोस् आज। त्यो फेरि तपाईँले फेरि पनि भने यी सबै कुरा पार्टीको आन्तरिक कुरा हो। यो विषय एजेन्डा आएपछि हामी छलफल गर्छौँ, एउटा समझदारी गर्छौँ र एउटा निर्णय गरेर हामी जिम्मेवारी बाँडफाँड गर्छौँ। त्यसमा तपाईँ टाउको नदुखाउनु। तपाईँ संसदीय दलको नेता बन्ने चर्चा छ फेरि? त्यसमा तपाईँ टाउको दुखाउनु जरुरी छैन। हाम्रो पार्टीमा यो त संसदीय दलको कुरा त संसदीय दलमा फेरि होला, पार्टीभित्र होला। त्यसैले यहाँ यो डिबेट गर्ने यो प्लेटफर्म होइन के, हामी आपसमा बसेर जिम्मेवारी बाँडफाँड गरौँला। संसदीय दलको सहमति भयो, त्यति भयो संसदीय दलमा। त्यो संसद दलको बैठक बस्नु बाँकी छ, बसौँ। कहिले बस्छ त संसद दलको बैठक? बसौँला। संसदै चलाएको छैन। वैधानिक त चाहिएन। तपाईँले पार्टी एकता गर्नुभयो, सबै संसद दलमा एकीकरण गर्नु पर्दैन? त्यो सबै भइहाल्छ। कहिलेसम्म हुन्छ? तपाईँ टाउको नदेखाउनुहोस्, कहिलेसम्म हुन्छ यहाँ बताउने होइन नि। हाम्रो पार्टीको बैठकले जनता जान्न चाहन्छ, बताइदिन्छु। जनता जहिले निर्णय हुन्छ जनता जानिहाल्छ क्या, ऋषिलाई बताउन जरुरी छैन यहाँ। त्यसो भए तपाईँहरू संसद दलमा पनि कुरा मिलाउनुहुन्छ? सबै ठाउँ मिल्छ।
त्यसो भए अनि प्रदेश नम्बर 2 मा कुरा मिल्छ? हजुर सबै ठाउँमा मिल्छ। संसदीय दलमा कुरा गर्दै प्रदेश नम्बर 2 मा पनि समस्या छ नि त। पार्टी एकीकरण भयो, वैधानिकता पाएको छैन त्यहाँ पनि। यो सबै भइहाल्छ, तपाईँ किन चिन्ता गर्नु, सबै भइहाल्छ। पार्टीको विधान छ, पार्टीको विधान प्रक्रिया छ, त्यो अनुसार प्रदेश हो चाहे केन्द्र हो सबै ठाउँमा कुरा मिल्छ। नमिलाएर हुन्छ प्रदेशमा कुरा मिल्छ? तपाईँ कस्तो कुरा गर्नुभएको? देशको ठुलो शक्ति बनाउनु छ भने नमिलाएर हुन्छ, मिलाउनु पर्छ नि। अनि तपाईँ मिलाउन चाहनुहुन्छ तर पदमा चाहिँ कुरा मिल्छ, मिल्छ सबै। आकांक्षा राख्नु गुनाह त होइन नि। आकांक्षा राख्नु, जिम्मेवारी लिनु, जिम्मेवारी माग्नु, दावा गर्नु त राम्रो कुरा हो नि त। त्यो राम्रो कुरा हो, गर्नुपर्छ नि। तर अल्टिमेटली के छ जो निर्णय हुन्छ त्यो चाहिँ सब साथीले मान्छ, त्यो अनुसार सबले आफ्नो आफ्नो जिम्मेवारी वहन गर्छ। त्यसैले त्यसलाई तपाईँ त त्यो ठुलो कुरा नबनाउनु। होइन, तर प्रदेश नम्बर 2 मा तपाईँहरूको शक्ति छ, सरकार छ, त्यहाँ त संसदीय दलको नेता परिवर्तन हुने बित्तिकै मुख्यमन्त्री पनि परिवर्तन हुन्छ। बाबा भइहाल्छ, समस्या त छैन राजेन्द्र, केही समस्या छैन, कुनै समस्या छैन, त्यो भइहाल्छ। मुख्यमन्त्री परिवर्तन हुन्छ हुँदैन प्रदेश नम्बर 2 मा? सबै त हामी त्यहाँ यो केन्द्रको समायोजन टुङ्गिसकेपछि हामी प्रोभिन्समा जाउँला, प्रान्तमा जाउँला, साथीहरूसँग राय सल्लाह गरौँला र जे उपयुक्त निर्णय हुन्छ त्यो हामी गरौँला। तत्काल मुख्यमन्त्री परिवर्तन हुन्छ हुँदैन प्रदेश नम्बर 2 मा? नहीं, त्यो हामी त्यहाँ गएर त्यहाँ जनता जान्न चाहन्छन्, बताइदिनुहोस् राजेन्द्र। जे निर्णय हुन्छ जनता जानिहाल्छ। म अघि नै भने कहिलेसम्म जनता जान्न पाउँछन्? त्यो यहाँ केन्द्रको समायोजन सकिसकेपछि केन्द्रको समायोजन कहिलेसम्म सकिन्छ ठ्याक्कै? यो त म भने 1-2 सप्ताहमा हामी त्यसलाई टुङ्गाउने प्रयास गर्छौँ। त्यसपछि प्रदेशमा पुग्नुहुन्छ तपाईँहरू? बिल्कुल, जिल्लामा पुग्नुहुन्छ, जिल्लामा प्रदेशमा समायोजन हुन्छ, सबै ठाउँमा हुन्छ, वडासम्म समायोजन हुन्छ र हामी एउटा राम्रो मोडालिटी बनाउँछौँ, चाँडैभन्दा चाँडै भइहाल्ने त्यो हिसाबको प्रक्रिया अपनाउँछौँ र हामी समायोजन चाँडै गर्छौँ। प्रदेश नम्बर 2 को सरकारले राम्रो काम गरेको छ, तपाईँको पार्टीको मूल्याङ्कन के छ? जनता समुदाय पार्टीको राजेन्द्र महतोजी? सरकारको काम त अब के भन्ने, अब सरकार नै पङ्गु भएको छ, संहिता नै पङ्गु भएको छ, अधिकारविहीन भएको छ। यहाँ एकात्मक शासन प्रणाली चाहिँ अपनाउने प्रयास गरिएको छ। उनलाई संहिता आयो कागजमा, तर प्रोभिन्सहरूलाई के व्यवहार गरियो, के अधिकार दियो, के बजेट दियो, के कर्मचारी दियो, यो सबै दुनियाँलाई थाहा भइसकेको कुरा हो के। त्यसैले अहिले त वास्तवमा सङ्घीय शासनमा संविधानमा लेखियो सङ्घीय शासन, तर वास्तवमा त्यो अनुसारको भएन नि त। त्यो अनुसारको संरचना पनि भएन, त्यो अनुसारको अधिकार पनि भएन, व्यवस्था पनि भएन, बजेट पनि भएन, केही पनि भएन। त्यो अवस्थामा त के हुन्छ र? तर पनि त्यो यो भएपछि त सन्तोषजनक त कसरी काम, संहिताको जुन आकांक्षा थियो जनताको त्यो अनुसार त केही कामै भएको छैन नि त, हुनै पनि सक्दैन नि त। त्यसैले अहिले पनि एकात्मक शासनतर्फ नै गएको छ नि त। त्यसैले त्यो प्रान्तीय सरकारलाई पनि अब त्यो धेरै गाली गरेर पनि के गर्ने, उनले त यसको इम्प्याक्ट त उसको काम कुरामा त परि नै हाल्छ। तर प्रदेश सरकार निकममा भयो, काम गर्न सकेन, जनताको चाहना अनुसार संहिता अभिशाप हो हाम्रो देशको लागि, वरदान हुन सकेन राजेन्द्र महतोजी, त्यो कुरा तपाईँ मान्न तयार हुन्छ आजको दिन? यो शासक वर्गको मानसिकता नै त्यही हो के, शासकीय मानसिकता, संहिता विरोधीहरूको मानसिकता नै त्यही हो। के अरे जो संहिता विरोधी थियो नि, त्यो संहिता असफल गर्ने प्रयास त अहिले पनि गरिरहेको छ नि। तपाईँ याद गर्नुहोस् न, यो देशमा संहिताका पक्षधर कुन कुन पक्ष थियो, कुन कुन पार्टी थियो, कुन कुन नेता थियो, अनि तिनीहरू सत्तामा छ अनि संहितालाई के सफल पार्ने प्रयास गर्छ? प्रयास गर्दैन नि त। संहितालाई बदनाम हुने काम गर्छ, अधिकारविहीन बनाउने, त पङ्गु बनाउने, त्यो कामहरू शासनबाट भइरहेछ, केन्द्रबाट भइरहेछ, सरकारबाट भइरहेछ, केन्द्रीय सरकारबाट भइरहेछ। त्यसैले संहिता तपाईँले भने जस्तै संहिताप्रति वितृष्णा पैदा गराउने काम त केन्द्रीय सरकारले गरिरहेछ के। संहिता विरोधी मानसिकता बोकेका, जसलाई संहिता चाहिएका थिएन, अहिले पनि चाहिएको छैन भन्छ। तर संहिता कुन प्रयोजनको लागि मागिया थियो, कसरी त्यसलाई व्याख्या गरियो, कसरी त्यसलाई व्यवहार गरियो, यो त छ नि त। किन संहिता हाम्रो देशमा महँगो भयो, सेतो हात्ती पाल्न धेरै गाह्रो भयो, अब यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने बहस सुरु भएको छ। तपाईँलाई के लाग्छ, संहिता बिनाको नेपालको तपाईँले परिकल्पना गर्नु भएको छ राजेन्द्र महतोजी? यो त भने नि, संहिता विरोधीहरू, संहिता नचाहनेहरू, एकल शासन गर्ने, एकात्मक शासनको पक्षधर, केन्द्रीकृत शासनको पक्षधर, एकल राष्ट्रिय राज्यको मान्यता राख्ने शासक वर्ग छन्, जुन बहुल राष्ट्रिय राज्यको विपक्षमा, जुन मुलुकलाई बनाउनु पर्ने त्यसको विपक्षमा रहनेहरू त संहिता किन रुचाउँथ्यो र? संहिताको विरुद्धमा त वातावरण बनाइहाल्छ नि। त्यसैले यो संहिता विरोधीहरूले बनाएको वातावरण हो। संहिता
त मुलुकको हितकै लागि जनताको अधिकार पहिचान शासनको लागि विकासको लागि चाहिएको थियो, त्यो अनुसार मागिएको थियो र अधिकार सम्पन्न संहिता चाहिएको थियो, पहिचान सहितको संहिता चाहिएको थियो। एकात्मक शासन प्रणालीले पुगेन, केन्द्रीकृत शासन प्रणालीले पुगेन, त्यसको लागि संहिता मागिएको थियो। त त्यो अनुसार त केही पनि भएको छैन नि। त्यसो संहिता किन त राखिरहन्छ त? यसलाई खारेज गरिदिँदा हुँदैन? अहिले हाम्रो देशमा संघीय प्रणालीलाई तपाईँ कस्तो सञ्चार माध्यम ऋषि, जुन कमी छ त्यसलाई कसरी सुधार गर्ने त्यहाँतर्फ चाहिँ सोच नबनाउने अनि यसलाई के अरे खारिज गरिदिने तर्फ सोच बनाउने होइन। जनतामा पनि त्यो किसिमको वितृष्णा आएको छ नि त। संहिता हाम्रो देशको लागि धेरै गाह्रो हुन्छ, कठिन हुन्छ, यसलाई कार्यान्वयन गर्नको लागि समस्या छ। यस्तो यस्तो राजेन्द्रजी, तपाईँ यो देशको संरचना हेर्नुहोस् न। आज के भयो, यो देशमा पटक पटक संविधान फेरियो। आज 7औं संविधान हो यो, 6वटा संविधान फेरिसक्यो देशमा। जनता सन्तुष्ट भए, हिमाल पहाड तराई मधेसका जनता सन्तुष्ट भए, व्यवस्था फेरियो। फेर्दा फेर्दै अहिले संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यो। जनता सन्तुष्ट भयो त व्यवस्था फेर्ने पटक पटक, संविधान फेर्ने पटक पटक, तर व्यवहार र विचार चाहिँ नफेर्ने अनि यस्ता जालझेलको कुरा चाहिँ गरिराख्ने भनेपछि त्यसको चाहिँ छैन के, त्यो हुन सक्दैन। यो हुन तर सक्दैन। प्रधानमन्त्रीले भन्नुभएको छ संहिताले देशको विकास गर्न सकेन, संहिता सफल हुन सकेन। उहाँको एउटा तर्क आछ कहाँबाट विकास गर्छ? त्यसलाई अधिकार दिइँदैन, कर्मचारी तन्त्र दिइँदैन, सारा 80% बजेट केन्द्रैमा राख्ने विकास त संहिता त प्रान्तले गर्छ, कहाँबाट गर्छ? त्यसैले हेर्नुहोस्, हामी त प्रत्यक्ष हामी भनेका थियौँ संहितामा यो सारा अधिकार प्रान्तलाई दिइदिनुपर्छ। 3वटा अधिकार केन्द्रले राख्ने हो के? एउटा विदेश नीति केन्द्रीय सरकारले गर्ने हो, एउटा करेन्सी पैसा केन्द्रको हुन्छ, नोट पैसा, र तेस्रो चाहिँ देशको सुरक्षा, त्यो चाहिँ केन्द्र सरकारको हुन्छ, र चौथोमा राष्ट्रिय योजनाहरू, राष्ट्रिय गौरवका योजनाहरू, विकासका योजना, राष्ट्रिय गौरवका योजना, यो केन्द्रीय सरकारले, यो 4वटा काम केन्द्रीय सरकारले गर्ने हो, बाँकी सब प्रान्तीय सरकारलाई दिनुपर्छ। अब हो त प्रान्तीय सरकारले पुलिस पनि राख्न नपाउने छ। अहिले कुनै प्रान्तले पुलिस राख्न सक्यो? कर्मचारी छैन उसको आफ्नो, उसको एउटा आफ्नो के को सरकार हो त्यो? त्यसैले यो संहितालाई बदनाम गर्ने काम नेपालमा भयो के? संहितालाई धज्जी उडाउने काम नेपालमा भयो। संहिता पक्षधरहरूलाई निराश गर्ने, जनताले निराश गर्ने काम चाहिँ यहाँ भयो। यो सब संहिता विरोधीहरूको षड्यन्त्र चाल हो के? त्यसैले यो शासनको यो म अघि भने नि, संविधान र व्यवस्था मात्रै फेरियो, मानसिकता फेरिएन के? विचार फेरिएन, व्यवहार फेरिएन भनेपछि यस्तै हो। तपाईँले 3 पटक मधेस आन्दोलन गर्नुभयो, उपलब्धि त जनताले केही पनि पाएन राजेन्द्र महतोजी। किनभने उपलब्धितर्फ जानै दिएन नि देशलाई त। त्यसैले म पटक पटक भन्दैछु, त्यत्रो आन्दोलन भयो। त्यो मधेस आन्दोलन मात्रै होइन, आदिवासी जनजातिहरू थुप्रो आन्दोलन गरे, थरवट आन्दोलन भयो, दलित आन्दोलन भयो, मुस्लिम थुप्रो आन्दोलन भएको छ देशभरि के। तर त्यो आन्दोलन गर्ने जनता त फ्रस्ट्रेसनमा छ नि। त्यो त अब यो अहिलेको यो जुन जो परिस्थिति हो त्यो परिस्थितिमा सन्तुष्ट छैन नि त भन्नुहोस् न। त्यत्रो आन्दोलन हुन्छ अनि संविधान पनि फेरिन्छ, व्यवस्था पनि फेरिन्छ, तर जनता चाहिँ, अधिकांश जनता असन्तुष्ट, केही मुठ्ठीभर शासक वर्ग उसको स्वार्थ रक्षाको लागि नियम कानुन संविधान बनाए जस्तो, व्यवस्था ल्याए जस्तो बुझिन्छ। आम जनता त उस्तैको उस्तै न हो। अहिले हेर्नुहोस् न नेपाली जनताको अवस्था के छ त? अहिले नेपाली जनताले संविधान सभाबाट संविधान पाएको छ रे, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान पाएको छ, र सारा निरङ्कुश व्यवस्थालाई समाप्त पार्दै गणतन्त्र पाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँ बनिएको छ। तर मलाई आत्मा छातीमा हात राखेर बताउनुहोस्, नेपाली जनता सन्तुष्ट छ त? नेपाली जनता खुसी छ त? तपाईँ पुरै देशको जनतालाई हेर्नुहोस्, हिमाल पहाड तराई मधेसका नेपाली जनताको भावनालाई हेर्नुहोस्। 2/3 सरकार फेरि कमजोर सरकार पनि होइन, 2/3 सरकार, शक्तिशाली सरकार, र सारा समस्या हल गर्छु भनेर कम्युनिस्टहरूले भनेको थियो जनतालाई। जनतालाई उदारताका साथ दिए पनि, झन्डै 2/3 पुर्याइदिएको। तर आज सम्पूर्ण नेपाली जनता निराश भएको छ। सारा जनता, तपाईँ भन्नुहोस् न, एउटा जनताले के भनिरहेको, त्यो तपाईँ कार्यक्रम जनता जान चाहन्छ राख्नु भएको छ, जनताले के भनिरहेको छ? जनताको आवाज तपाईँसँग पुगेन। जनता चाहिँ सन्तुष्ट छैन। जनता सन्तुष्ट नभए त्यही कुरा हामीले बोल्ने हो। त मलाई बताइदिनुहोस्, यो अहिलेको जुन यो यति ठुलो परिवर्तन
देखाइएको होइन। संविधान र व्यवस्थामा यति ठुलो परिवर्तन र यति ठुलो जनमत पाएको सरकार, कोरोनाको कहरमा जनताको अवस्था हेर्नुस्, यो जनताको हाल हेर्नुस् न के भइरहेको हैन, छ। जनताको समस्या त्यसैले- धेरै छ राजेन्द्र महतोजी। त्यसैले जनता खान जनता- पाएका छैनन्, भुकभुकै बसेका छन् हैन, पीडा छ, दुःख छ। अनि- अब तपाईको नि प्रदेश अनि- सरकार छ, 2 अनि- नम्बर प्रदेशमा तपाईको सरकार छ, तपाई देशको तेस्रो शक्तिको शीर्ष नेता हुनुहुन्छ, तपाईहरुले पनि केही गर्न सक्नु भएन नि त। त्यो त- तपाईहरु सडकमा जान सक्नु भएन, सरकारलाई दबाब दिन सक्नु भएन, तपाईहरु चुकिरहनु भएको छ। त्यो त प्रतिपक्ष कमजोर भयो हाम्रो देशमा राजेन्द्र महतोजी। त्यो होइन, अहिले त दुर्भाग्य के भने यो कोरोना कहरले पनि अलि अप्ठ्यारो भयो नि त। अहिले जनताको अब यो कोरोना महामारीमा त सडकमा जाने अवस्था छैन नि। तपाईँ मिडियाका मान्छेहरूले, जनता त सुनिरहेको छ नि, सडकको कुरा त तपाईँ गर्नुहुन्छ यस्तोमा त हुँदैन नि। त्यो सडकमा जाने तर अवस्था तपाईहरुको बोली बाहिर आएन नि त पछिल्लो समय। बोली बाहिर जनता आउने- समाजवादी पार्टीका नेताहरुको खोइ आज कहाँ छ दृष्टिकोण, विचार, चिन्तन? तपाईँ त्यही त भोलि बाहिर आउने त संसदको प्लेटफर्म थियो, जनताको प्रतिनिधि सभा थियो नि, जनताको संसद त थियो नि, त्यहाँ जनताको आवाज राख्ने। त्यसले मुख थुनिदियो, ताला लगाइदियो। यो सरकार त्यो निरङ्कुशताको चाहिँ एउटा हुन्छ नि, ताला लगाइदियो, बोल्नै नपाउने रे। अब त्यहाँ त कमसेकम केही प्रिकसन लिएर सामाजिक दूरी कायम गरेर त्यहाँ त आवाज त उठिरहेको थियो नि। संसदको रोस्टमबाट हामी बोलिरहेको थियौँ नि, सबै बोलिरहेको थियो नि। यो महामारीमा जनतालाई यो दुःख भयो, हाम्रा विदेशमा रहेका नेपालीहरू यस्तो दुःख पाएको छ, नेपालमा रहेका गरिब जनताहरू यो लकडाउनले खान पाएन, भोकमरी छ, दिनहुँ मान्छे मरिरहेको छ, हत्या के भन्छ भने आत्महत्या गरिरहेछ मान्छे, यो अवस्था छ। अनि के भन्छ नि यो अनाचार, बलात्कार, मतलब दुनियाँ विकृतिहरू भइरहेको छ। त्यो आवाज उठाउने त प्लेटफर्म त थियो नि त। संसदको विशेष अधिवेशनको पक्षमा तपाईको पार्टी छ राजेन्द्र महतोजी आजको त्यो दिनमा? त अस्ति पनि हामीले भनेकै थियो, जति बेला हठात बन्द गर्यो, हामी एक्लै त बोलाउन सक्ने अवस्था त छैन हाम्रो। अब नेपाली कांग्रेसले गिरिकार्य सुरु गरेको छ अब विशेष अधिवेशन बोलाउने भनेर। त्यति बेला नेपाली कांग्रेसलाई हामीले भनेका थियौँ, बोलाउनुहोस् किनभने त्यो जनताको आवाज राख्ने ठाउँ हो, त्यो बोलाउनुहोस्। तर नेपाली कांग्रेस हामी होमवर्क गर्दैछौँ, हामी राय सल्लाह गरेर अनि तपाईँहरूले भन्छु। अझ 3-4 महिना भइसक्यो होमवर्क भइरहेछ नेपाली कांग्रेस, थाहा छैन कहिले होमवर्क सकिएला उसको। होमवर्क सकेर बोलाउने मनस्थितिमा आयो भने बल्ल 2टी मिल्यो भने सङ्ख्या पुग्छ र अधिवेशन बोलाउन सकिएला। हेरौँ नि नेपाली कांग्रेस कहिले सुत्या छ, कहिले जाग्ने हो, हेरौँ। त्यसो भए राजेन्द्रजी, तपाईँले देशको राजनीतिक घटनाक्रमको समीक्षा गर्दाखेरि वर्तमान सरकार अथवा प्रधानमन्त्री केपी शर्मा ओली कहाँ छुक्नुभयो? उहाँ सफल प्रधानमन्त्री हो कि होइन अहिलेको अवस्थामा? तपाईँको समीक्षा के छ? जनता जान्न चाहन्छन्। मेरो समीक्षा जान्नु जरुरी छैन, जनताको समीक्षा तपाईँले बताउनुपर्छ। जनताको के हो समीक्षा, त्यो चाहिँ बताउने हो के। मैले जुन बुझेको छु, मैले जुन जनताको आवाज बुझेको छु, जनता चाहिँ सन्तुष्ट छैन। विपक्षीको कुरा छोडिदिनुहोस्, हामी प्रतिपक्ष असन्तुष्ट हुनु हाम्रो धर्म हो, हाम्रो त्यो स्वाभाविक हो। प्रतिपक्ष जहिले पनि असन्तुष्टै हुनुपर्छ, प्रतिपक्षको काम हो। जो कमजोरी त उठाइराख्ने त्यो प्रतिपक्षको काम हो। त प्रतिपक्षको आवाज बाट के अरे जनता सरकार सफल असफल भनेर मूल्याङ्कन गर्नुहुन्न। मुख्य जनताले के मूल्याङ्कन, आम जनताले के भनिरहेको छ त्यो मूल्याङ्कनको हो। आम नेपाली जनता यो सरकारबाट, केपी ओलीको सरकारबाट कति सन्तुष्ट, त्यो समीक्षा र मूल्याङ्कनको विषय हो। प्रतिपक्ष त असन्तुष्ट र असफल त्यो त भन्ने उसको धर्मै हो, बनिरहन्छ के। त्यसैले हामी प्रतिपक्षमा रहेको पार्टीले के भन्यो, राजेन्द्र महतोले के भन्यो, त्यो सरकारको विषय होइन, त्यो त मूल्याङ्कनको विषय नहुन पनि सक्छ। तर आम जनताले जुन भनिरहेको छ त्यो चाहिँ समीक्षाको विषय जरुर हो। आम नेपाली जनता यहाँसम्म नेकपालाई मतदान गर्ने जनता त्यो के भनिरहेको छ, त्यो असली मूल्याङ्कन हो, समीक्षा हो के। त्यो जनता पीडित छ, त्यो जनता दुखी छ, त्यो जनता असन्तुष्ट छ, त्यो जनता चाहिँ पस्ताइरहेको छ, त्यो जनता चाहिँ केही भएन, केही पाएन, के गर्यो भनेको मतलब त्यो जनता नेतृत्व बिन अवस्थामा पुग्यो त हाम्रो देशको जनता। अब होइन राजेन्द्र महतोजी, तपाईँले चाहिँ जनतालाई सम्बोधन गर्नु पर्दैन? तपाईँहरूको दायित्व पनि त हो नि त प्रतिपक्षको। त्यो त हाम्रो दायित्व, जति हामी त आवाज उठाउने न, हामी त सङ्घर्ष गर्ने, दबाब दिनु पर्यो नि त सरकारलाई। कति दबाब दिन सकेको तपाईँको टेलिभिजनको माध्यमबाट जुन बोलिरहेको छ सरकारलाई कतै न कतै दबाब पुगोस् न भनेर बोलिरहेको हो। यहाँ तपाईँको माध्यमबाट जुन बोलिरहेको हो त्यो सरकारमाथि दबाब पुगोस् त्यसको लागि पनि बोलिरहेको हो। संसदको रोस्टम भए त्यहाँ सबभन्दा दुनियाँको भनौँ नि यो देशको एउटा शक्तिशाली प्लेटफर्म हुन्छ पार्लियामेन्ट, त्यो चाहिँ अवरोध गरियो।
भनेपछि सडकमा जान सकिने अवस्था छैन, सडकमा जुलुस निकाल्ने अवस्था छैन। अहिले जनता महामारीबाट पीडित छ, फेरि महामारी फैलाउने, फेरि चाहिँ कोरोना अब दिनरात यहाँ बढिरहेको तपाईँ हेरिराख्नु भएको छ भनेपछि जनताको जीवनको रक्षा पनि एउटा सवाल हो नि त। सरकारले त गरिरहेको छैन। अब कोरोना टेस्टको लागि पनि अब जनता अब यस्तो अवस्था छ, ऊ पैसा तिर्नुपर्ने भने यस दुनियाँ मतलब यहाँ यस्तो छ। त यो चाहिँ बडा दुःखदायी अवस्था छ, इन टोटल बडा दुःखदायी अवस्था छ के। त के भन्ने, त्यसैले आवाज उठाउने अवस्था पनि सडकमा चाहिँ सङ्घर्ष गरिहाल्ने, आन्दोलन गरिहाल्ने, दौडिहाल्ने पनि अवस्था देखिएन। संसद पनि बन्द हो, मिडियाको सहारा हो, तपाईँहरूको सहाराबाट सरकारको लागि घचघचाउने हो, भन्ने हो, विरोध गर्ने हो, जनताको आवाज हामी उठाउने हो। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ, मैले धेरै राम्रो काम गरेको छु, मलाई सत्तारूढ दलकै नेताहरूले सहयोग र समर्थन गरेन। अस्ति उहाँले पत्रकारहरूसँग पनि भन्नुभयो, हामीसँग पनि भन्नुभयो। र अहिले आएर तपाईँलाई थाहा छ, प्रतिपक्षको कुरा गर्दै कङ्ग्रेसको चाहिँ प्रधानमन्त्रीलाई समर्थन छ, सहयोग छ। शेरबहादुर देउवाको एकदम राम्रोसँग केमिस्ट्री मिलाएको छ ओली र शेरबहादुर देउवाको। तपाईँहरू विरोधमा हुनुहुन्छ, तपाईँहरूको विरोध प्रधानमन्त्री सुन्नुहुन्न अहिलेको अवस्थामा। यो अवस्थामा मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँहरूको केमिस्ट्री चाहिँ मिल्छ मिल्दैन? अब होइन, सरकारले राम्रो काम गर्यो भने केमिस्ट्री त मिलिहाल्छ नि। राम्रो काम गर्यो भने कहाँबाट मिल्नु? एउटा पनि काम गरिरहेको छैन, जनतै सन्तुष्ट भइरहेको छ भने हामी जबरजस्ती सन्तुष्ट हुनु भएन नि त। जनता मलाई बताउनु, कुनै पनि सेक्टरको उद्योगपति, व्यापारी, किसान, मजदुर, अब किसानको हाल हेर्नुहोस्, फर्टिलाइजर पाइरहेको छैन, भगवान भरोसे यसरी चल्छ देश। कोरोना महामारीबाट जनता राहत पाएन। यो त मतलब कुनै पनि सेक्टर सन्तुष्ट छैन। बनाइको मतलब न सुशासन पायो, न समृद्धि पायो, त्यो नारा पायो खालि। सुखी नेपाल के भन्छ नि, सुखी नेपाली समृद्ध नेपाल नारा पायो के। नेपाली पनि सुखी हुन सकेन, नेपाल पनि समृद्ध हुन सकेन, नारा चाहिँ भयो। अनि नाराबाट देश चल्दैन नि। त्यसैले कुनै पनि सेक्टरमा सन्तुष्ट छैन नि जनता। त भन्ने के त, हामी भन्ने के? अब देउपाजीको तपाईँ नाउँ भन्नुभयो, नेपाली कङ्ग्रेसको नाउँ भन्नुभयो, अब के मिलेको छ? भागभन्डा मिलेको छ, नियुक्तिमा त मलाई थाहा छ। उपकुलपतिको नियुक्ति भागभन्डा मिलेर, राजनीतिको नियुक्ति भागभन्डा मिलाउँदैछन् काङ्ग्रेस र कम्युनिस्ट मिलेर। त्यसैले त जनता त्यो कङ्ग्रेसको पनि विकल्प खोज्यो, कम्युनिस्टको मात्रै होइन, कम्युनिस्टको विकल्प त खोजेको हो, कङ्ग्रेसको पनि विकल्प खोजेको। वैकल्पिक शक्ति तपाईँको पार्टी बन्न सक्छ नेपाली राजनीतिमा? राजेन्द्र महतोजी, त्यो किसिमको सामर्थ्य छ तपाईँहरूसँग? बिल्कुल, जनतामा सामर्थ्य हुन्छ, हामीमा त कहाँ सामर्थ्य हुनु? जनतामा सामर्थ्य छ। जनताले त के बनाउन सक्दैन? जनताले चाहिँ कम्युनिस्ट बनाइदिएको, काङ्ग्रेस ठुलो पार्टी बनाइदिएको होइन। उही जनता अब त्यहाँबाट फ्रस्ट्रेसन भएपछि अनि विकल्प खोजी आएपछि हामी त पूर्वाधार तयार गरिदिएका हौँ, हामी सारा टुटफुटलाई एक ठाउँमा जम्मा गरिदिएका हौँ। किन जनताको आवाज थियो, वैकल्पिक नै बनाउनु छ भने टुटेर त भएन नि। तपाईँहरू एकउट्ठा भइजानुहोस्, हिमाल पहाड तराई मधेसका यो सबै अधिकारवादी, पहिचानवादी, सुशासन, समृद्धि चाहने सबै शक्ति जमातलाई इकट्ठा गरिदिनुहोस् पहिले, अनि त्यसपछि हामी एउटा विश्वसनीय प्लेटफर्मबाट जनताको आवाज थियो नि, त हामी जनताको आवाज पुरा गरेको। हामी काङ्ग्रेस कम्युनिस्ट बाहेकका सबै शक्तिलाई हामी एकट्ठा गरिदियौँ। त्यसमा डाक्टर बाबुराम भट्टराई होस्, अशोक राई होस्, के अरे समाजवादी पार्टीका अन्य त्यहाँ थुप्रो फ्याक्सन छ। हाम्रो राष्ट्रिय जनता पार्टीमा थुप्रो फ्याक्सनहरू थियो। त्यसपछि के अरे सुशासन समृद्धि चाहने ठुलो जमातहरूसँग सम्पर्क भइरहेको छ, विद्वान बुद्धिजीवीहरूसँग सम्पर्क भइरहेको छ। हिमाल पहाडमा नयाँ एउटा उत्साह चाहिँ जागेको छ, भरोसा विश्वास जागेको छ, मधेसमा पहिलेदेखि थियो। त्यसैले एउटा राष्ट्रिय एउटा चिन्तन, एउटा राष्ट्रिय सोचका साथ अगाडि बढ्ने कुरा छ नि। मैले चारवटा कुरा भने के, यो चारवटा शक्ति, चारवटा विचार राख्नेहरू जमात खडा भइरहेको छ। अधिकार पहिचानको कुरा त पहिलेदेखि हामी गर्दै थियौँ। अधिकार पहिचानको जुन कुरा यो देशको जुन आदिवासी जनजातिले गरेको छ, थारूले गरेको छ, मधेसले गरेको छ, मुस्लिम, मतलब जसले अधिकार पहिचानको कुरा त्यो उसको सवाल छ। अधिकार सवाल, संविधानका कुराहरू छन्, त्यसपछि सुशासनका कुरा छन्, समृद्धिका कुरा छन्। यो सबै यो नेपाली जनतालाई सबै चाहिएको हो के। तर तपाईँले दिनको लागि धेरै गाह्रो छ अहिलेको अवस्थामा। काङ्ग्रेसको विकल्प कम्युनिस्ट छ हाम्रो नेपाली राजनीतिमा। 2007 सालदेखि अहिलेसम्म हेर्नुहोस् त, अब त्यो फेस सक्यो के। कम्युनिस्टको विकल्प काङ्ग्रेसको विकल्प कम्युनिस्ट, अरू शक्ति त आएको छैन नेपाली राजनीतिमा पछिल्लो समय। ऋषिजी, सारा दुनियाँमा असफल भइरहेछ यो के, यो कम्युनिजम भनेको र यो क्यापिटलिजम भनेको, यो दुईवटा सिद्धान्तमा यो पश्चिमी ज्ञान मीमांसबाट जुन निर्माण भएको यो जुन यो के भन्छ नि, यो सिद्धान्त
त्यो चाहिँ दुनियाँमै यो सफल भइरहेछ के। हेर्नुहोस् अहिले डिग्निटीको कुरा भइरहेछ। म पटक पटक भन्ने गरेको छु, जब दैविक उसबाट शासन चलाउने 18औं सदीभन्दा पहिले त्यही थियो के, ईश्वरको कृपाबाट शासन चल्छ, सरकार सत्ता बन्छ, त्यो थियो पहिले। अनि त्यो चाहिँ राजा महाराजाबाट सारा दुनियाँमा शासन भइरहेको थियो दैविक शक्तिको। तर फ्रान्सको राज्य क्रान्तिपछि चाहिँ त्यो अवस्था बदलियो। फ्रान्सको राज्य क्रान्तिबाट 3वटा कुरा स्वीकृत भयो। होइन, अब यो दैविक शक्तिले शासन होइन, मानवीय शक्तिले शासन चल्ने हो, मानवद्वारा शासन हुने हो, दैविक कृपाले शासन चल्दैन। त्यो कुरा भन्दाखेरि 3वटा कुरा भनेको थियो, समानता, स्वतन्त्रता र आत्मगौरवका कुरा गरेको थियो के अरे, इक्वालिटी, फ्रिडम र डिग्निटीको कुरा गरेको थियो। त्यो डिग्निटीको कुरा अहिले सारा दुनियाँमा उठिरहेको छ के। आत्मगौरव, नेपालीको पनि आत्मगौरव कुरा उठिरहेछ नि, नेपालीको स्वाभिमान, नेपालीको आत्मगौरव। तपाईँले हेर्नु भएको छ नेपालमा त कम्युनिस्ट पार्टी त शक्तिशाली भयो नि त। नहीं, त्यो फेरि पनि आगामी निर्वाचनमा कम्युनिस्ट पार्टीले जित्छ भनेर मान्छेले भन्न थालिसके। केपी शर्मा ओलीको नेतृत्व सरकारले परिवर्तन के भयो त? जनताले के पाए त? सारा दुनियाँमा कम्युनिजम फेल हुने, नेपालमा चाहिँ पनपिराख्ने। नेपालमा पनि सफल छैन के। खोखला राष्ट्रवादको नारा दिएर जनतालाई उल्लु बनाएको, जनतालाई ठगेको हो मात्रै। यो चाहिँ खोखला राष्ट्रवादको नारा। आखिर जनता त बुझिरहेछ नि राष्ट्रवाद के गर्यो त। तर केपी शर्मा ओलीको जुन राष्ट्रवादी छवि छ नि, त्यसलाई आजको दिनमा जनताले त मानेको छ नि त। राजेन्द्र महतोजी, कुन जनताले मानेको छ? नेपाली जनताले मानेको छ। त्यो जनतालाई थाहा छ के यो जुन राष्ट्रवादको नारा अस्ति पार्लियामेन्टमा आएको होइन, त्यो नक्सा सम्बन्धी जुन उहाँ केपी ओलीजीले ल्याउनु भएको थियो नि त, महाकाली के भन्छ यो के अरे कालापानी लिम्पुवा के अरे भन्छ यो लिपुलेक, त्यो नक्सा सम्बन्धी आएको होइन त नि। त्यो पार्लियामेन्टमा त जनता, नेपाली जनताले बुझिहाले नि, त कसले गरेको थियो यो के भन्छ यो जुन काला पानी हो, त्यो काला पानी गुमाउने को हो त? यो त्यही संसदबाट त्यो महाकाली सन्धि पारित गराउने को हो त? नेपाली जनताले बुझिहाल्यो नि। पारित गराउने उही महानुभाव होइन, अहिलेको प्रधानमन्त्री होइन। अनि त्यो राष्ट्रवाद काम थियो कि राष्ट्रघात थियो, जनताले बुझेन। त्यसैले त्यो हेर्नुहोस्, जनताले सब कुरा बुझिसकेका छ। अब त मेरो आह्वान के छ भने नेपाली जनतामा यो चाहिँ ढाकछोप गर्नै हुँदैन के। अब यो नेपाल कब सुध्रिन्छ भने राष्ट्रघातीलाई खोजी टुरी खेलमा उठाउनुपर्छ के। म पार्लियामेन्टमा बोलेको हो। सक्नुहुन्छ तपाईले राष्ट्रघातीलाई टुरी खेलमा उठाउन सक्नुहुन्छ राजेन्द्र महतोजी? अब त्यही एजेन्डा लिएर नै बढ्ने हो के। नेपाललाई जोगाउनु छ, नेपाल बचाउनु छ, नेपाल समृद्धिमा लैजानु छ भने त्यो पहिले राष्ट्रघातलाई ठिक गर्नुपर्छ के। राष्ट्रघाती जुन कम्बल ओढेर घिउ पिने मधेसमा कहावत छ के, त्यो चाहिँ राष्ट्रघात गर्ने त चाहिँ आडम्बरी चाहिँ त्यो राष्ट्रवादको कुरा गर्ने, त्यसलाई पहिचान गर्नुपर्छ नेपाली जनताले। त्यसलाई पहिचान नगरेसम्म नेपाली जनता ठगिने हो के। राष्ट्रघातीको त नेपालमा तपाईँ आज नेपाली जनतालाई भन्न सक्नुहुन्छ? नेपाली जनतालाई सबै कुरा थाहा भइसक्यो। तपाईँले बताइदिनुहोस्, तपाईँको मुखबाट नेपाली जनता सुन्न चाहन्छन्, हेर्न चाहन्छन्। त्यो त प्रमाणले बताइरहेछ, मैले बताउनु पर्दैन। तपाईँले आज घोषणा गर्नुहोस् त नेपाली राजनीतिमा राष्ट्रघातीको। तपाईँ त्यसरी कुरै गर्न मिल्दैन। किन मिलेर तपाईँले भन्नुभएको छ राष्ट्रघातीलाई लगेर टुडी खेलमा झुन्ड्याउनु पर्छ भन्नुभएको छ तपाईँले? त्यही त भन्दैछु, त्यो एजेन्डा नेपाली जनताले त्यही एजेन्डा बनाउनु पर्छ। अब चाहिँ नेपालको समृद्धितर्फ जाने हो, नेपाल जोगाउने हो, नेपाललाई जोगाउने हो भने नेपाली जनता त्यो राष्ट्रघातीकै तलास गर्नुपर्छ। त्यो राष्ट्रघाती को हो? दशी प्रमाण साथ, खालि ऋषि र भनेर राजेन्द्र महतो भनेर होइन, प्रमाण सहित राष्ट्रघातीलाई तलास गर्नुपर्छ। टुरी खेलमा नङ्ग्याउनु पर्छ, झुन्ड्याउनु पर्छ, नियम कानुन बनाएर। त्यो चाहिँ त्यो यो नेपाललाई सुधार्नलाई त्यो त गरिएन भने हुँदैन के। जनतालाई कहिलेसम्म यो सब राष्ट्रघात गर्नेहरू नै चाहिँ राष्ट्रवादी, महान राष्ट्रवादी भइरहेको यार, यस्तो पनि हुन्छ होइन? अहिले तपाईँलाई थाहा छ नेपाली राजनीतिमा नेपाली जनताको नजरमा केपी शर्मा ओली जस्तो राष्ट्रवादी नेता कोही पनि छैन है राजेन्द्र महतोजी। अब त्यो त जनताले त्यसको त्यो समय आउँछ। हेर्नुहोस् है, कुनै पनि राष्ट्रघात वा निरङ्कुश चाहिँ जब सत्तामा हुन्छ नि, सबभन्दा ठुलो उयो के अरे शासक, सबभन्दा ठुलो के अरे लोकतन्त्रवादी हुन्छ, राष्ट्रवादी हुन्छ। तर जब जनताले चिनिहाल्छ, जब त्यो चाहिँ समय जान्छ नि, त्यो चाहिँ माफ गर्दैन के। त्यो दुनियाँमा हेर्नुहोस् न, अरे शासकहरूको कसरी पतन भएको छ, कसरी जनताले झुन्ड्याएको छ, कसरी लखेटेको छ, त्यो हेर्नु भएन दुनियाँमा? जो इतिहास हेर्नु, दुनियाँको इतिहास, नेपाल त्यही दुनियाँमा पर्छ के। र जनताको जुन दिन ताकत हुन्छ, आँखा खुल्छ नि, जुन दिन ताकत बन्छ
आँखा खुल्छ त्यो दिन चाहिँ टुरी खेलमा झुन्ड्याउँछ हेर्नु होला। तपाईँले संसदमा बोलेको कुरा त्यो नेपाली चाहिँ जनताले वाह वाह राजेन्द्र महतो भनेर प्रशंसा गरे। आज आएर मलाई बताउनुहोस् तपाईँ राष्ट्रघाती कि केपी शर्मा ओली राष्ट्रघाती? ठ्याक्कै भन्नुहोस् होला नेपाली जनतालाई, एकदम क्लियर कट बताउनुहोस्। त्यो नेपाली जनताले त्यसो खोजी गरिरहेको छ। नेपाली जनता खोजी गरिरहेको छ। त्यो समय आएपछि हेर्नुहोस्, ताकतमा भएको बेला अलि अप्ठ्यारो हुन्छ, जनताले पनि अप्ठ्यारो हुन्छ। जनताले जब कुर्सीबाट तल ओह्राल्छ नि अनि पो हिसाब किताब गर्छ के। त्यसैले समय आउन दिनुहोस्। जनता लोकतन्त्र देशमा लोकतान्त्रिक प्रक्रियाबाट नै केही गर्ने हो। अहिले लोकतान्त्रिक प्रक्रिया अनुसार जसको नाउँ तपाईँ लिइराख्नु भएको छ अहिले सत्तामा छ। जति राष्ट्रवाद राष्ट्रघात के गरे हो त्यो समय आएपछि जनताले हिसाब किताब लिन्छ के। हैन, तपाईँ स्पष्ट बोल्ने नेता हो राजेन्द्र महतोजी। तपाईँलाई मैले जसरी चिनेको छु तपाईँ आफ्नो कुरा नलुकाइकन राख्न सक्नुहुन्छ। तपाईँलाई कसैको डर छैन। लोकतन्त्रमा जनताले एक एक पैसाको हिसाब राख्छ के। जनता कहिले पनि त्यो के छ भने केही समयको लागि पर्दा त्यो चाहिँ राख्न सकिन्छ। राजेन्द्र महतो बदमास हो। राजेन्द्र महतो यो मेरो बारेमा पनि त दुनियाँ त भनेकै थियो। धेरैले भनेका थिए राजेन्द्र महतोले देशलाई बेच्यो, राष्ट्रघाती नेता हो भने धेरैले भने। उसको नागरिकता भारतीय छ भनेर पनि भने नि त। त्यो त होइन। के भनेको थियो भने त्यो नाकाबन्दीको कुरा गरेको थियो के। जति बेला नाकाबन्दी भएको थियो नि, नाकाबन्दी कुन अवस्थामा भएको त्यो पटक पटक हामीले भने गरेको छ कि होइन। संविधानमा अधिकार प्राप्तिको लागि पहिचानको लागि जब पुरै देशै आन्दोलन थियो नि, मधेस पनि आन्दोलित थियो। मधेस आन्दोलित थियो त मधेस तरी विगतमा गरेको सम्झौता अनुसार गर भने यी काङ्ग्रेस कम्युनिस्ट र माओवादी तिनटै पार्टी, गिरिजाबाबु प्रचण्ड र माधवजी त्यति बेलाको तिनटै नेताले सकारेको थियो। मधेस आन्दोलन हुँदाखेरि 64 साल फाल्गुन 16 गते सम्झौता गरेका थियो। मधेस प्रदेश लगायत पहिचान सहितका प्रदेशहरू हुन्छ, समावेशी शासन हुन्छ लगायत थुप्रो कुरा लेखेको थियो क्या। अनि त्यो चाहिँ गरेको थियो। त्यस्तै थरवर्डसँग आदिवासी जनजातिसँग पनि सम्झौताहरू गरेको थियो के। सबैसँग गरेको थियो। तर संविधान बनाउने बेला नदीको टोकरीमा फाल्यो। त्यसको विरुद्धमा जनता आन्दोलित भयो। मधेस पनि आन्दोलित भएको थियो। आन्दोलित हुँदाखेरि अब यो चाहिँ अब उसको जुन सम्झौता लागू गरेर संविधान बनाउनु पर्ने त कहाँ हो। उसँग वार्ता गरेर आन्दोलनलाई एउटा सेटल गर्नुपर्ने कहाँ हो। अब गोली चलाउनु लाग्यो। गोली अन्धाधुन चाहिँ निधारमा र छातीमा गोली हान्न लाग्यो। अनि आन्दोलनकारी बाध्य भएर त्यो चाहिँ त्यहाँ पुग्यो, के भन्छ नाकामा पुग्यो। त्यहाँ जीवन रक्षाको लागि त्यहाँ जानु पर्यो। अनि त्यो चाहिँ गएर त्यहाँ जान जोगाएको। स्वाभाविक नाका बसेपछि त अवरोध भइहाल्यो नि। अवरोध भएपछि त राज्य के को लागि हुन्छ। राज्य त आन्दोलनकारीले त्यहाँबाट अब वार्ता गरेर सम्झाइ बुझाइ वार्ता गरेर नाका खोलेर जनताको आपूर्ति सहज गर्नुपर्ने। यो त केही न वार्ता नसार्दा एकदम पुरा नाकाबन्दी त भारतले गर्यो भने गरेर आफ्नो देशको जनताले नाउँ लगाइदियो। भारतको केही गर्नै पर्यो नि। भारतको नाउँ बनेपछि केही गर्नै पर्यो। राजेन्द्र महतो भारतको इसारामा काम गर्नुभयो भन्ने आरोप पनि तपाईँमाथि गर्दै लाग्यो त्यतिखेर। हो त मैले के भने होइन त्यस्तो आन्दोलनमा त समर्थन त हुन्छ नि। हामी त यो भन्दा भारतको समर्थन थियो त्यतिखेर मधेस आन्दोलनमा। दुनियाँको समर्थन थियो। हामी 47 सालमा पनि हाम्रो आन्दोलन लोकतन्त्रको लागि आन्दोलनका नाकाबन्दी गर्दो भने हामी नेपाली हामी आन्दोलनकारीले भनेको थियो नि। त्यति बेला के अरे 46 सालमा आन्दोलनमा नाकाबन्दी त हामीले नि माग गरेको थियो नि त। हाम्रो आन्दोलनकारीले मागेको त्यति बेलाको 62-63मा हामीले भन्यो नाकाबन्दी गर्दै राजा ज्ञानेन्द्रको भने होइन त दुनियाँले गरिदियो। भारत लगायत दुनियाँले समर्थन गरेकै थियो नि। त्यो मधेस आन्दोलन हुँदा त्यति बेला पनि दुनियाँले समर्थन गरेकै थियो नि। भारतले पनि गरेकै थियो नि। कुन त्यो त जब नेपाली जनताले आन्दोलन गर्छ अनि नैतिक समर्थन दुनियाँले गर्छ। किन लोकतान्त्रिक आन्दोलन हुन्छ, अधिकार प्राप्तिको लागि हुने आन्दोलनमा समर्थन गर्छ। तर यो चाहिँ यो शासकले यो केपी ओली मानसिकता भएका एउटा भनौँ नि शासक वर्ग, म त भन्छु एउटा चिन्तन नस्लवादी चिन्तन भन्छु के। सङ्कुचित घेरामा राखेर चिन्तन गर्ने संविधान पनि त्यस्तै बनाइदियो। र त्यही चिन्तनबाट चाहिँ त्यो व्यवहार आन्दोलनकारीलाई भनिदियो। आफ्नै देशको जनता कहीँ आफ्नै देशको अर्को जनताको विरुद्धमा आन्दोलन गर्दा दुनियाँमा यस्तो हुन्छ। मधेसी जनताले चाहिँ काठमाडौँको जनताको विरुद्धमा पहाडको जनताको विरुद्धमा आन्दोलन गर्नु यो सोच्नु पनि अपराध भइहाल्छ क्या। त्यो जनताको विरुद्ध त्यो सरकारको विरुद्धमा थियो। तर यहाँ यो सरकारले चाहिँ त्यो पुरै आरोप चाहिँ हामीमाथि लगाइदियो। सरकारको के भन्छ यो अधिकार प्राप्तिको लागि थियो र राज्यले त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले त भारतको इसारामा तपाईँले आन्दोलन गरेको भने प्रष्ट भन्नुभएको थियो त्यतिखेर। अब त्यो केपी ओलीले के भन्यो त केपी ओलीले सोध्नु होला। त्यही त गलत भन्यो। त्यो गैर जिम्मेवारपन हो क्या। त्यो गैर जिम्मेवार हो। त्यसैले त्यो आन्दोलन मैले खालि भनेको त्यो आन्दोलनबाट जनता त दुखी भए। जनता जुन पीडित भए त्यो पीडालाई समाधान गर्ने दायित्व राज्यको थियो, सरकारको थियो के।
त्यो जनता जुन दुखी भइरहेको थियो, पीडित भइरहेको थियो, त्यो आन्दोलनकारीसँग वार्ता गरेर समस्या समाधान गर्नु पर्थ्यो। त्यो चाहिँ नगर्ने, अनि मधेसको आन्दोलनलाई त्यो चाहिँ अरूको आन्दोलन भन्दिने र केही गर्नै परेन भने त्यो अवस्थामा पुर्याइदिएको हो। त्यति बेला त आन्दोलनकारीलाई, त्यो मधेसको आन्दोलनलाई पनि अलि अर्कै हिसाबले यहाँ पेन्ट गरिदिएको थियो नि त। त्यो कुराहरू त भनेकै हो नि। तर राजेन्द्रजी, म केही विश्राम लिन चाहन्छु। विश्रामपछि पुनः आउनु चाहिँ प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु राजेन्द्र महतो। अब प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा लिपुले कालापानी नेपालको हो भनेर संविधान संशोधन गर्नुभयो। त्यसमा तपाईँहरूले पनि मतदान गर्नुभयो। तर खोइ जमिन फिर्ता आएको तपाईँहरूले भन्नु भएन प्रधानमन्त्रीलाई? ऋषिजी, त्यो संसदमै मैले भनेको थिएँ, जति बेला यो प्रस्ताव आयो त्यति बेला नै चूँकि सम्पूर्ण नेपाली जनताको हाम्रो आकाङ्क्षा आफ्नो भूमि चाहिँ फिर्ता पाउनुपर्छ र त्यो प्रस्ताव आउँदाखेरि सम्पूर्ण नेपाली जनताले त्यसले आत्माले सहयोग गरे, समर्थन गरे। त्यति बेला मैले भनेको थिएँ कि अब विभिन्न आफ्ना गुनासाहरू त छन् संविधानप्रति, संशोधनप्रति, तर यो राष्ट्रियताको सवाल हो, भूमिको सवाल हो। त्यसले सम्पूर्ण नेपाली जनता एक भएर यसमा समर्थन गर्नुपर्छ र सबैले गरे पनि। त्यति बेला मैले एउटा कुरा भनेको थिएँ, समर्थन गरेर एउटा कुरा जोडेको थिएँ कि यो नहोस् कि यो खालि जनताको ध्यान सरकारको असफलताले लुकाउनलाई, जनताको ध्यान अर्कोतिर मोड्नलाई गरे हो कि जुन आवाज उठिरहेछ त्यो चाहिँ प्रमाणित नगर्नु होला है प्रधानमन्त्रीजी। कागजमा कोरेर मात्रै हुँदैन, नेपाली जनतालाई त्यो भूमि चाहियो, नेपाली भूमि, त्यो लिपुले कालापानी र लिम्पुअधुराको भूमि चाहियो। यो नक्सामा कोरेर मात्रै हुँदैन। त्यसैले त्यो चाहिँ वार्ता गर्नुहोस्, त्यो चाहिँ अवस्था बनाउनुहोस्, भूमि फिर्ता ल्याउनुहोस्। त्यति बेला नै भनेको थिएँ। त खोइ त्यो त त्यस्तै भयो, त पारी त गराइयो, तर भारतसँग वार्तै हुन सकेको छैन। तर खोइ सीमा समस्या समाधान हुन सकेको छैन। अनि वार्ता कसले, जनताले गएर वार्ता गर्ने कि सरकारले गर्ने? सरकार के को लागि हुन्छ? वार्ता त सरकारले गएर गर्ने न हो। वार्ताको परिस्थिति माहौल बनाएर वार्ता गर्ने, त्यसैको लागि सरकार हुन्छ के। त जनता आफ्नो दायित्व निर्वाह गरिसकेको छ। सम्पूर्ण नेपाली जनता एक भएर एक स्वरमा चाहिँ अभूतपूर्व चाहिँ समर्थन सरकारलाई दियो। तर सरकारले आफ्नो दायित्व निर्वाह गरिरहेको छैन। आफ्नो भूमि कसरी रक्षा गर्ने हो, कसरी फिर्ता गर्ने हो, त्यो सरकारले गरिरहेको छैन। आफ्नो जो भूमिको चाहिँ नेपाली जनताको भावनालाई कसरी चाहिँ त्यो पुरा गर्ने हो, त्यो गरिरहेको छैन। त यो कस्तो राष्ट्रवाद हो? यो त देखाउने हो। म अघि भन्दै थिएँ कि त्यो चाहिँ म त भनेको थिएँ नि, पहिले हाम्रो नक्सामा थियो, फेरि नक्साबाट गायब गराउने को थियो, खोजी हुनु पर्यो। अनि त्यो चाहिँ कालापानीलाई त्यो छोड्ने, सम्झौता गरेर छोड्ने महाकाली सन्धि कसले गरेको थियो, कसले पास गराएको थियो, त्यो नेपाली जनताले बुझेको छ। अनि आएर फेरि अहिले नक्सामा ल्याउनु भयो, त्यो पनि राम्रै हो। अनि फिर्ता ल्याइदिनुहोस्, यो सबै नेपाली जनताले बुझिरहेको छ के। म अघि फेरि पनि भन्छु, यो देशको एजेन्डा एउटा बन्नै पर्छ। यो देशको भविष्य बनाउने हो भने, नेपालको भविष्य बनाउने हो भने राष्ट्रघातबाट नेपाललाई जोगाउनुपर्छ, राष्ट्रघातीबाट जोगाउनुपर्छ र बल्ल नेपाल समृद्धितर्फ जान्छ। राष्ट्रघाती को हो नेपालमा? आज तपाईँ नेपाली जनतालाई खुस पार्दिन सक्नुहुन्छ? बताइदिन सक्नुहुन्छ राजेन्द्र महतो? शेरबहादुर देउवा कि केपी शर्मा ओली कि प्रचण्ड सम्पूर्ण नेपाली जनताले को हुन सक्छ? जस्तो बाबुराम भट्टराई कि राष्ट्रघाती सबै नेपाली जनताले त्यसलाई खोजी गर्नुपर्छ। 10 प्रमाण छ नेपालमा, प्रमाण लिएर खोजी गर्नुपर्छ, त्यो एजेन्डा बनाउनुपर्छ र त्यो एजेन्डा बनाएर खोजी गर्नुपर्छ र टुडी खेलमा त्यसलाई नाङ्गो पार्नुपर्छ। त्यो नेपाली जनताले गर्नै पर्छ। र आफ्नो भूमिको रक्षा अहिले हेर्नु भएन, के अरे त्यहाँ उत्तरतिरको के अरे उठिरहेछ नि हुम्लाको कुरा। हुम्लामा चीनले भवन बनायो, अनि तर नेपाल सरकारले भन्यो चीनले 1 इन्च पनि जमिन मिचेको छैन। अब भनिदिनुहोस् परराष्ट्र मन्त्री प्रतिज्ञाको प्रतिक्रिया। अब त्यो चाहिँ त्यहाँको बडा गजब लाग्छ के। त्यहाँको स्थानीय प्रतिनिधिहरूले भनिरहेको छ, के भनिरहेको छ, के आवाज उठाइरहेको छ। अनि त्यो चाहिँ प्रतिनिधि जान्छ हेर्न, त्यो हेरेर आउनुभन्दा पहिले नै यहाँ हाम्रो सरकारले चाहिँ, सरकारको मन्त्रीले चाहिँ विज्ञप्ति जारी गर्छ। के हो बुझ्नै सकिनँ के। यो चाहिँ यो त बडा नेपाली जनतालाई फेरि त्यस्तै भयो के, महाकाली जस्तै भयो। महाकाली सन्धि गर्दाखेरि यी महान सन्धि हो भनेर केपी ओलीजीले भने होइन, अहिले वर्तमान प्रधानमन्त्रीले त्यो महाकाली सन्धिलाई महान सन्धि, यति नेपाललाई यति फाइदा हुन्छ भनेर भने।
अनि जमिन पो गायब भइरहे त अहिले पनि हाम्रो सरकारको मन्त्रीले चाहिँ यो जुम्लाको कुरा जुन अनि के गायब हुने के गायब हुने त्यो चाहिँ बडा अजीब छ के। त्यसैले यी सबैको छिनोफानो हुनुपर्छ के। यो चाहिँ यो ढाकछोप गरेर लुकाएर हुँदैन। यो चाहिँ राष्ट्रप्रति बेइमानी, राष्ट्रप्रति धोखाधडी, गद्दारी कहाँबाट के भइरहेको छ त्यो हेर्नुपर्छ। त्यो चाहिँ त्यो पर्दाफास गर्नुपर्छ। यो अर्को कुरा के भने दुईवटा कुरा गर्नुपर्छ के। एउटा त राष्ट्रघात राष्ट्रवादको परिभाषा ठिकसँग गर्ने, राष्ट्रघाती को हो त्यो चाहिँ पहिचान गर्नुपर्छ। पहिचान गरेर त्यसलाई दण्डित पनि गर्नुपर्छ। र अर्को कुरा यो देश चाहिँ सबैको देश बनाउनुपर्छ के। यो बहुल राष्ट्रिय राज्य हो। यो बहुल राष्ट्रिय राज्यको जुन संरचना हो। पृथ्वीनारायण शाहले एकता म अघि फ्रान्सको राज्य क्रान्ति कुरा गरेका थिएँ, डिग्निटी कुरा गरेका थिएँ। त्यति बेला आत्मगौरव, नेपालीको आत्मगौरवको खोजी भइरहेको छ के। नेपालीको आत्मगौरवको रक्षा हुनु पर्यो के। र त्यसको लागि यो चाहिँ नेपाल के अरे बनाउँदाखेरि पृथ्वीनारायण शाहले त्यो भनेको थियो नि, अब एकीकरणको बारेमा पनि विभिन्न विवादहरू आफ्नो ठाउँमा होला। तर त्यति बेला 4 वर्ण 36 जातको साझा फुलबारी भनेको थियो के। त नेपाल पनि सबैको बनाउनुपर्छ के। नेपाल चाहिँ हिमाल पहाड तराई मधेस 125-26 नेसनालिटी राष्ट्रियताहरू मिलेर बनेको नेपाल हो। बहुलताले भरिएको हो, बहुसांस्कृतिक हो, विविधताले भरिएको देश हो। त्यसलाई आत्मसात गर्न सक्नुपर्छ। त्यही अनुसारको चाहिँ शासन, त्यही अनुसारको प्रक्रिया, त्यही अनुसारको व्यवस्था, त्यही अनुसारको शासनमा प्रतिनिधित्व पहिचान त्यो अनुसारको दिनुपर्छ। त्यसैले बहुल राष्ट्रिय राज्यको जुन कल्पना हो नेपाली जनताले खोजेको हो। चिनिया दबावमा नेपाली राजनीति अगाडि बढेको छ। तपाईँ के भन्न चाहनुहुन्छ जनतालाई बताउनुहोस्। यही दुर्भाग्य हो। कुनै मुखी चाहिँ ठिक होइन हाम्रो देशको लागि। कुनै मुखी, दुईवटा विशाल राष्ट्रको बिचमा हाम्रो नेपाल छ। हाम्रो दुनियाँसँग एउटा प्राकृतिक के भन्छ यो कूटनीतिक सम्बन्ध हाम्रो छ, राख्नुपर्छ। सौहार्दपूर्ण सम्बन्ध, कूटनीतिक सम्बन्ध राख्नुपर्छ। र छिमेकीसँग घनिष्ठ सम्बन्ध राख्नुपर्छ। चीन र भारतसँग घनिष्ठ सम्बन्ध राख्नुपर्छ, विश्वसनीय सम्बन्ध राख्नुपर्छ। किनभने पडोसीसँग अलि सम्बन्ध त ठिकै हुनुपर्छ। त्यसमा पनि भारतसँग खुला सीमा रहेको र हर प्रकारको सम्बन्ध। दुनियाँमा नेपाल र भारतको जुन सम्बन्ध हो त्यस्तो सम्बन्ध दुनियाँमा कुनै पनि देशको नेपालसँग छैन। यो विशिष्ट प्रकारको सम्बन्ध हो। त्यो सम्बन्धलाई बचाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ। किनभने त्यो चाहिँ जनस्तरको सम्बन्ध हो, जनताले बनाइदिएको सम्बन्ध हो। नेपाल भारत निर्माण हुनुभन्दा पहिले जनताले बनाएको सम्बन्ध हो। त्यसैले सीमा क्षेत्रको जनताले त्यो सम्बन्ध बनाइरहेको। सीमा क्षेत्रको कुरा गर्दाखेरि भारतले नेपालको भूभाग मिचेको छ भन्ने धेरै किसिमको प्रमाणहरू नेपाल सरकारले दिएको छ। लिम्बादुरा लिब्रेले कालापानीको बारे। तर चीनले नेपालको भूमिलाई अतिक्रमण गरेको छ कि तपाईँलाई के लाग्छ? होइन, त्यो त्यहाँको जनताले भन्छ भर्खर त्यो मिडियामा आएको होइन, त्यो के अरे हुम्ला होइन, हुम्लाको त्यो चाहिँ के अरे नेपालको भूमिमा बन्यो रे। अनि त्यो चाहिँ त्यो त मिडियामा आएको छ नि त। त्यसैले अब यो कुरा त सरकारले नै अब त्यो चाहिँ जनताले एउटा कुरा भनिरहेछ, प्रतिनिधिले एउटा कुरा भनिरहेछ, सरकारले चाहिँ अर्कै कुरा ढाकछोप। त यो त पुरानो बानी न हो। यो भारतसँग हुँदा पनि त्यही ढाकछोप गरे, अहिले पनि ढाकछोप। जनताले त्यो पनि बुझ्न बाध्य छ नि त। म महाकालीको कुरा भनेको थिएँ नि त। महाकाली सन्धि गर्दाखेरि, महाकाली सन्धि राष्ट्रघाती सन्धि हो, राजेन्द्र महतो त्यति बेला त्यो पार्टी फुटेको थियो, के एमाले पार्टी फुटेको थियो यही नाउँमा, राष्ट्रवाद र राष्ट्रघातको नाउँमा। र यो राष्ट्रवादी सन्धि भने केपी ओलीजीले भनेको थियो नि त। अहिले केपी ओलीकै सरकार चाहिँ यो चाहिँ चीनसँग जुन चीनले सीमा मिचेको चाहिँ राष्ट्रवाद कुरा हो भनेर भन्यो नि त। त्यहाँ राष्ट्रघात भएको होइन, त्यो मतलब केही भएकै छैन भने होइन त। कुन कुरामा विश्वास गर्ने के? त्यसैले यो सबै नेपाली जनताले हेरिरहेको छ, बुझिरहेको छ के यो चाहिँ लुक्ने कुरा होइन। यो चाहिँ यो नेपालवादी हुनु पर्यो के। यो चीनवादी भारतवादी जरुरी छ, नेपालवादी हुनु पर्यो। आफ्नो जनता आफ्नो भूमिप्रति माया राख्नु पर्यो। त्यो चाहिँ कतिपट्टि त्यो गुलामी गरेर हेर्नुहोस्। यहाँ त भूमि जोगाउने काम हुँदैन, कुर्सी जोगाउने काम हुन्छ के। अहिले पनि कुर्सी जोगाउनलाई नै भइरह होला के ठेकान हो। त्यसैले यसमा धेरै अब के भन्ने। अब भारतसँग नेपालको सम्बन्ध आज प्रगाढ छ
सुमधुर छ अथवा बिग्रेको छ अथवा भविष्यमा कस्तो किसिमको सम्बन्ध राखेर नेपाल जानुपर्छ? नेपाल भारतको सम्बन्धको तपाईँ कुरा गर्नुभयो। नेपाल भारत अद्वितीय सम्बन्ध हो के यो म पटक पटक संसदबाट भनेको थिएँ नि, ए केपी ओलीजी, यो तपाईँ ओलीजी र मोदीजीले बनाएको सम्बन्ध होइन है, याद गर्नुहोस्। यो सिंहदरबार र दिल्ली दरबारले बनाएको सम्बन्ध होइन है, यो जनताले बनाइदिएको सम्बन्ध हो। र नेपाल 350 वर्ष पहिले 270 वर्ष पहिले निर्माण भएको, योभन्दा पहिलेदेखि जनस्तरको सम्बन्ध हो। हाम्रो सिमाना त कहिले यता कहिले उता त भएको छ, तर जनता त उही हो नि त, जनस्तरको सम्बन्ध त छ नि त। त्यो जनस्तरको सम्बन्ध, हर प्रकारको जुन सम्बन्ध हो त्यो अद्वितीय, त्यो सम्बन्ध चाहिँ जनता जनताको बिचको प्राकृतिक सम्बन्ध हो। त्यो प्राकृतिक सम्बन्धलाई बलियो पारिराख्नुपर्छ। त्यसबाट दुईटी देशको हितमा प्रयोग गर्नुपर्छ, दुई देशको जनताको हितमा प्रयोग गर्नुपर्छ र यो अधिकतम लाभ लिन सकिन्छ। त्यो अनुसारको त्यो परिस्थिति बनाउने, वातावरण बनाउने, त्यो अनुसारको सम्बन्ध बनाउने, विश्वसनीय सम्बन्ध बनाउने, त्यो त हाम्रो दुई देशको काम हो, दुई देशको सरकारको काम हो। जनता त जहिले पनि सपोर्ट गरेकै छ नि, जनताको त दोष छैन नि। जनता त आफ्नो सरकारले सपोर्ट गरेको छ, भनेको छ, गरेको छ। सरकारले पो जिम्मेवारी बहन गरेको छैन। कुर्सी रक्षा गर्छ, भूमि रक्षा गर्दैन। सम्बन्ध के भन्छ, आफ्नो कुर्सी रक्षाको लागि सम्बन्ध बिगारिदिन्छ, कहिले सम्बन्ध बनाउँछ, कहिले ढाकछोप गर्छ। अब यो चीन र भारतसँगको जुन अवस्था देखिराख्नु भएको छ, यो सब शासक वर्गले समय अनुसार चाहिँ गलत काम गरेर चाहिँ यो चाहिँ भएको हो। उचित काम गर्दैन, गलत व्याख्या गरिदिन्छ, गलत प्रस्तुति हुन्छ, अनि कहिले सम्बन्ध बिगार्छ, कहिले ढाकछोप गर्छ। यी कामहरू त भएको छ नि। त्यसैले त्यो पनि एउटा समीक्षाको विषय हो नेपाली जनताको। अब सम्बन्ध सुध्रेला कि बिग्रिरहला त भारतसँग, के होला तपाईँलाई के लाग्छ? भारतीय पक्ष पनि वार्ता गर्न तयार भएको देखिँदैन। त्यो त सरकारको दायित्व हो वार्ताको माहौल कसरी बनाउने। अनि अस्ति संसदमा उल्टो पल्टो कुरा वार्ताको माहौल बन्छ भन्नुहोस् न। हाम्रो प्रधानमन्त्रीले के संसदमा बोलेको थियो, त्यसले सम्बन्ध बनाउँछ कि के भन्छ नि, वातावरण बनाउँछ कि बिगार्छ? त्यसैले वातावरण बनाउने काम यदि छैन भने त्यो पनि सरकारकै दायित्व हो। सरकारको कूटनीतिक च्यानल प्रयोग गर्नुपर्ने हो। सरकार के को लागि हुन्छ? हाम्रो नेपाली जनता गएर वार्ताको चाहिँ त्यो परिस्थिति गर्दैन नि, त्यो सरकारले नै गर्ने हो। आफ्नो कूटनीतिक च्यानल प्रयोग गर्ने हो, आफ्नो बुद्धि प्रयोग गर्ने हो। यो सरकार, त्यसैले सरकारको काम हो के। सरकार चाहिँ पन्छिने अनि त जनताको दोष होइन नि। सरकारको यो वार्ता गर्ने र समस्या समाधान गर्ने। अधिकांश भारतसँग सीमाको जुन समस्या अधिकांश समाधान भएको नेपाल सरकारले भनिरहेको, 98% समाधान भइसक्यो रे, 2% बाँकी छ, त्यो पनि समाधान गर्नुपर्छ। कहाँ बाँकी छ समाधान गर्नुपर्छ। यो सरकारको काम हो, राज्यको काम हो। जनता सरकारको साथमा छ, सरकार इमान्दारसँग काम गर्नुपर्छ, जो सरकारले गरेको छैन। थ्याङ्क यू सो मच राजेन्द्र महतोजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यो देश र जनताको पक्षमा काम गरिरहनु भएको छ, गरिरहनुहोस्। नमस्कार। थ्याङ्क यू।